नेपालको पहिलो र एसियाको दोस्रो 500 किलोवाट जडित क्षमताको फर्पिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालयको रूपमा विकास गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणले केन्द्रलाई जलविद्युत संग्रहालय र पर्यटकीय स्थलका रूपमा विकास गर्न एनईए इन्जिनियरिङ कम्पनीलाई परामर्शदाता नियुक्त गरी गुरु योजना तयार गरिरहेको छ। नेपाली बजारमा सुनको भाउ आज तोलामा 400 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रतितोला 1,13,000 र तेजाबी सुनको मूल्य प्रतितोला 1,12,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ पनि तोलामा 25 रुपैयाँले बढेर तोलाको 1,475 रुपैयाँ कायम भएको छ। सामाजिक सुरक्षा कोषले कार्यकारी निर्देशक पदका लागि दरखास्त आह्वान गरेको छ। तत्कालीन कार्यकारी निर्देशक कपिलमणि गेवाली साउन 15 गते कार्यकाल सकिएपछि कोषले 21 दिनको म्याद राखेर रिक्त पदका लागि दरखास्त आह्वान गरेको हो। तत्कालीन कार्यकारी निर्देशक गेवाली पनि खुला प्रतिस्पर्धाबाटै छनौट भएका थिए। सिराहाको गोल बजारमा एक युवकको शव फेला परेको छ। गोल बजार दुई गागल टोलमा पश्चिम किनारामा गागन खोलाको पश्चिम किनारामा करिब 25 वर्षका युवकको शव फेला परेको प्रहरीले जनाएको छ। टाउकोमा चोट लागेको र घाँटीमा गम्छा बाँधिएकाले युवकको हत्या भएको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको धुम्बाराही स्थित केन्द्रीय कार्यालय 21 दिनभित्र खाली गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले राप्रपाको भवन बिजुलीको हाइटेन्सन लाइन मुनि रहेको र भवनको नक्सा पास पनि नरहेको उल्लेख गर्दै हटाउन भनेको थियो। महानगरले भत्काउने तयारी गरेपछि राप्रपाले कार्यालय खाली गर्न लागेको हो। सरकारले संसदमा प्रस्तुत गरेको सम्पत्ति शुद्धिकरण भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयकमा ट्रान्सपरेन्सी इन्टरनेसनलले पुनः संसदको ध्यानाकर्षण गराएको छ। विधेयक यथावत पारित भई भ्रष्टाचार अवैध सम्पत्तिको चलखेल दण्डहीनता र कुशासनको प्रोत्साहन पाई मुलुकलाई असफल बनाउन सक्ने उसको भनाइ छ। सरकार सामाजिक सञ्जाल व्यवस्थापन तथा नियमन गर्न गृह कार्यमा जुटेको छ। यसका लागि छुट्टै नियमन कानून वा ऐन ल्याउने भन्ने विषयमा संचार तथा सूचना प्रविधि मन्त्रालय आन्तरिक छलफलमा जुटेको हो। चालू आर्थिक वर्षको बजेटमा उल्लेख भएको सामाजिक सञ्जालको नियमनका लागि आवश्यक कानूनी व्यवस्था गर्न लागि हो।